नेम्सएकेडेमी युट्युब च्यानलमा तपाईँलाई स्वागत गर्न चाहन्छु। आज यस भिडियो ट्युटोरियलमा हामी जान्दछौँ कि कसरी हामी भर्चुअल बक्समा कसरी हामी अपरेटिङ सिस्टम इन्स्टल गर्न कसरी गर्छौँ त्यसको बारेमा हामी यो भिडियोमा जानकारी दिने प्रयास गरेको छु। कृपया यो भिडियो अन्तसम्म हेर्नुहोला। निम्सएकेडेमी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने निम्सएकेडेमी युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्न चाहिँ नभुल्ला। सबभन्दा सुरुमा तपाईँलाई के गर्नुपर्छ भने जब ओराकल भिएम भर्चुअल बक्स इन्स्टल गरेको हुनु पऱ्यो र त्यसलाई क्लिक गर्नु होला। यदि तपाईँले इन्स्टल गर्नुभएको छैन योभन्दा अगाडिको भिडियोमा हेर्नुहोला मैले चाहिँ कसरी इन्स्टल गर्ने ओराकल भर्चुअल बक्स यहाँ मैले भिडियोमा जानकारी दिएको छु। यहाँ चाहिँ मैले चाहिँ फाइल न्यू गरिसकेको छु अनि नेम चाहिँ उबुन्तु भनेर राखेको छु किनभने हामी उबुन्तुको इन्स्टलेसन गर्न गइरहेछु अनि त्यसपछि उबुन्तुको इन्स्टलेसन गर्नु चाहिँ यहाँ लिनक्स अटोमेटिकली आउँछ र यहाँ नेक्स्ट गरिसकेपछि मेमोरी साइज ऱ्यामको मेमोरी साइज कति स्पेस लियोस् भनेर तपाईँले यहाँ चाहिँ स्पेसिफाई गर्नुपर्ने हुन्छ। यसरी स्पेसिफाई गरिसकेपछि यहाँ हेर्न सक्छ रेड बटन चाहिँ कल तल नै हुनु पऱ्यो अनि त्यसपछि यहाँ चाहिँ बाई डिफल्ट छोडिदिनु होला। यहाँ चाहिँ क्रिएट नेक्स्ट गरिदिनु होला। त्यसपछि फेरि डायनामिक कलरी यहाँ एलोकेटेड हुन्छ यसलाई पनि नेक्स्ट गरिदिनु होला र यहाँ चाहिँ 10 GB भनेको छ। यसले चाहिँ भर्चुअल मेसिनले चाहिँ यति जिबी खान्छ भनेर रहेछ। तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ नगर्नु पनि सक्नुहुन्छ। मैले चाहिँ यति नै छोडिदिएको छु र क्रिएटमा क्लिक गरिदिएको छु र ओके गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ उबुन्तु भनेर आएको छ। यहाँ स्टार्ट सेटिङ न्यू भनेर अप्सन छ यहाँ सेटिङमा क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरेपछि तपाईँलाई फेरि यो इन्टरफेस आउँछ जेनरलमा आउँछ। एडभान्समा जानु होला यहाँ चाहिँ बाई डिरेक्सन चेन्ज गरिदिनु होला। यहाँ चाहिँ अरू चाहिँ डिफल्ट त्यतिकै छोडिदिनु होला। त्यसपछि तपाईँहरूले चाहिँ यहाँ चाहिँ सिस्टममा जानु होला। सिस्टममा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ नेटवर्कमा क्लिक गरिदिनु होला। नेटवर्कमा क्लिक गरेर अनि प्रोसेसरमा जानु होला अनि यहाँ चाहिँ अरू चाहिँ यतिकै बाई डिफल्टै छोडिदिनु होला। प्रोसेसरमा गएर यहाँ टक्क चेन्ज गरिदिनु होला दुईवटा। त्यसपछि एक्सेलरेसन के कस्तो हुन्छ डिस्प्लेमा पनि यहाँ चेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईँको मुनि चाहिँ रेड आएको छ भने चाहिँ तपाईँले केही प्रब्लम छ भनेर बुझ्नुहुन्छ। यदि रेड आउँदैन केही इन्फर्मेसन देखाउँदैन भने इट्स ओके स्टोरेजमा जानु होला। अब चाहिँ यहाँ चाहिँ ध्यान दिनु पर्ने हो तपाईँको आइसो फाइल जुन मैले चाहिन्छ भनेको थिएँ नि त्यहाँबाट चाहिँ सिलेक्ट गर्नुपर्छ। यसरी गर्नु होला र चुज अ डिस्क फाइल भन्ने छ यहाँ चाहिँ चुज अ डिस्क फाइल गरेपछि तपाईँले चाहिँ कहाँ चाहिँ राख्नु भएको छ त्यो डाउनलोड आइसो फाइल होइन हामी चाहिँ उबुन्तुको छ मैले चाहिँ उबुन्तु यहाँ डाउनलोड गरिसकेको छु। यसरी सिलेक्ट गरेर गर्नुपर्छ। अरू अपरेटिङ सिस्टमलाई पनि यसरी गर्नु होला अनि त्यसपछि अरू अडियोमा यसरी छोडिदिनु होला अनि नेटवर्कमा गएर यहाँ चाहिँ फेरि चाहिँ ब्रिज एडाप्टर भनेर सेलेक्ट गरिदिनु होला। एडाप्टर वानमा अरू भनेपछि सिरियल पोर्ट्स यस्तो छ अरू चाहिँ यतिकै छोडिदिनु होला। यो अहिले जसलाई चाहिँदैन पछि तपाईँलाई चाहियो भने चेन्ज गर्न सक्नुहुन्छ। अहिले चाहिँ इन्स्टलेसनको लागि यति नै चाहिरहेछ अलु अल भनेर म यहाँ चाहिँ दिन्छु अनि ओके गरेर यहाँ अब प्रोसेस हुन्छ। त्यसपछि यसरी पढ्नु होला यदि त्यहाँ रेड आएको छ भने देयर विल बी सम प्रब्लम। त्यसपछि स्टार्ट गरिदिनु होला। स्टार्ट गरेपछि हाम्रो इन्स्टलेसन सुरु हुन्छ। हेर्न सक्नुहुन्छ हाम्रो इन्स्टलेसन सुरु भइसकेको छ फ्रेस F12 भनेर भन्ने छ। अब यहाँ चाहिँ म सेलेक्ट गर्छु उबुन्तु भनेर सेलेक्ट गरेर यहाँ चाहिँ इन्टर प्रेस गरिदिन्छु किबोर्डबाट अनि यहाँ चाहिँ अब यसले लोड लिन्छ हाम्रो आइएसएफ फाइलबाट। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ देखाइरहेछ अनि यसलाई चाहिँ यतिकै छोडिदिनु होला। इट विल टेक सम मिनट्स होइन अकर्डिङ टु कन्फिगुरेसन टु अफ यर कम्प्युटर कति छिटो छ तपाईँको कम्प्युटर त्यो अनुसार चाहिँ ढिलो चाँडो हुनसक्छ। मेरो चाहिँ ढिलो भइरहेछ। फाइनली हाम्रो उबुन्तुको यसरी इन्टरफेस देखा पर्छ। इन्टरफेस देखा सकेपछि अब यहाँ चाहिँ अब एउटा म्यासेज चाहिँ डिस्प्ले हुन्छ जहाँ चाहिँ हामीले युजर नेम अनि पासवर्डहरू चाहिँ राख्नुपर्ने हुन्छ। अहिलेलाई देखाइरहेछ यो चाहिँ यसरी आइसकेको छ हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ इन्स्टल उबुन्तु र ट्राई उबुन्तु छ म चाहिँ यहाँ चाहिँ इन्स्टल गरिरहेको छु त्यही भएर यहाँ चाहिँ म सिम्पली इन्स्टल उबुन्तु भनेर क्लिक गरिदिन्छु यसमा सेलेक्ट गरेर हेर्न सक्नुहुन्छ। त्यसपछि नर्मल इन्स्टलेसनमा क्लिक गर्छु यहाँ चाहिँ इरेज भनेर छ अनि यहाँ चाहिँ बाई डिफल्ट यतिकै छोडिदिएर म यसलाई राखिदिएको छु। यसरी राखिदिइसकेपछि यहाँ अब हेर्न सक्नुहुन्छ यहाँ केही गर्नु पर्दैन। यहाँ चाहिँ एरिया हु आर यु भनेर भनेर चाहिँ यहाँ चाहिँ म सिम्पली यो नेम आफ्नो राखिदिन्छु एउटा सिम्पल नेम राखिदिन्छु होइन। यसरी राखिसकेपछि यहाँ चाहिँ पासवर्ड हाल्नुपर्ने हुन्छ। मैले चाहिँ पासवर्ड पनि तपाईँलाई चाहेको पासवर्ड कस्तो याद राख्ने पासवर्ड राखिदिनु होला। मैले चाहिँ यहाँ पासवर्ड राखिदिन्छु र कन्टिन्यूमा क्लिक गरिदिन्छु। यसरी क्लिक गरेपछि फेरि यो आउँछ यो केही टाइम लाग्छ यसो कपी हुँदैछ फाइल्सहरू त्यही भएर हल्का वेट गर्नु होला अलिकति तपाईँको कन्फिगुरेसन अनुसार ढिलो चाँडो हुन्छ त्यो दिनको लागि वेट गर्नु चाहिँ
पर्छ यहाँ चाहिँ इन्स्टलेसन सुरु भइसकेको छ कफिङ फाइल्स भनिसकेको छ हाम्रो कम्प्युटरमा हेर्न सक्नुहुन्छ डेस्कटपमा फाइनली हाम्रो यसरी चाहिँ इन्स्टलेसन कम्प्लिट भएको छ म्यासेज पनि डिस्प्ले भइसकेको छ अब रिस्टार्ट गर्नुपर्ने हुन्छ होइन फर्स्ट टाइम बुट गर्नको लागि रिस्टार्ट गर्नुपर्ने हुन्छ त्यसपछि रिस्टार्ट गरिसकेपछि हेर्न सक्नुहुन्छ अब यो चाहिँ अटोमेटिक लोड लिन्छ अटोमेटिक लोड लिइसकेपछि तपाईँहरूलाई फाइनल्ली हाम्रो उबुन्टु चाहिँ इन्स्टल भइसकेको छ र यसलाई युज गर्नको लागि रेडी भइसकेको छ अब यहाँ चाहिँ म रिस्टार्ट नाउ भनेर क्लिक गरिदिन्छु यसरी क्लिक गरिसकेपछि हल्का यसले टाइम फेरि चाहिँ यो रिबुट भइसकेको छ अब इन्स्टलेसन मिडियम भनेर प्रेस इन्टर भनेर छ ओके त्यतिकै छोडिदिउँ यो म्यासेज चाहिँ डिस्प्ले हुन्छ है फर्स्ट टाइम देखाउँदाखेरि म्यासेज चाहिँ डिस्प्ले हुन्छ साथीहरू तपाईँले निम्स एकाडेमी युट्युब च्यानल हेरिदिन्छ आशा छ यो भिडियोबाट तपाईँ चाहिँ इन्स्टलेसन गर्न सक्नुहुन्छ आशा राखेको छु यदि केही समस्या परेमा तपाईँहरूले कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला यसरी हाम्रो हेर्न सक्नुहुन्छ रिस्टार्ट भइसकेपछि यसरी हाम्रो इन्टरफेस देखा पर्छ नाउ यु क्यान युज उबुन्टु इन योर भर्चुअल मेसिन जुन चाहिँ हाम्रो युजरहरूलाई मल्टी अपरेटिङ सिस्टम युजरहरूलाई चाहिँ भर्चुअल बक्स इज द वान अफ द बेस्ट प्लेटफर्म अफ द वान बेस्ट सफ्टवेयर फर टेस्टिङ पेनिट्रेसन टेस्ट होइन तपाईँहरूको लागि एकदमै उपयोगी छ भर्चुअल बक्स सो यो भिडियोमा यति नै गाइज राम्रो लाग्यो होला प्लिज डु सब्सक्राइब टु माई च्यानल गाइज अब अर्को भिडियोमा भेट्नेछु त्यतिको लागि बाई बाई हेभ अ गुड टाइम हेभ अ नाइस डे थ्याङ्क यू